ग्लो पार्टनर लक्स बेदाग निखारको लागि नयाँ लक्स। कस्तो कुराले चाहिँ आफ्नो कोर रुट्स फाउन्डेसनतिर तान्छ। बाहिरी उपलब्धिहरू हुन् कि जस्तै पुरस्कार ताली संसारले आहा भनिदिने कुराहरू, या शान्त नदेखिने कुराहरू हुन् जस्तै आस्था उद्देश्य पर्पस, जसले हामीलाई जस्तो सिचुएसनमा पनि अगाडि बढ्ने ऊर्जा दिन्छ। अहिलेको समयले हामीलाई बाहिरी कुराहरू हेर्न बाध्य बनाएको छ। ऊ कति सफल छ, उसले कति पैसा कमाएको छ, सफलताको मापन के हो त? तर त्यो सतह मुनि पनि एउटा जर्नी छ र यो यात्रा चाहिँ केहीले मात्र तय गर्छन्। शङ्का र आशाको यात्रा, समर्पण र साहसको। To live a life more aligned with yourself, to live a life to experience something greater than ourselves. आज हामी यस्ता व्यक्तिहरूसँग कुरा गरिरहेका छौँ जसको आशा विश्वास मात्र होइन, एउटा अभ्यास हो, जसको गोल पर्पस उद्देश्य एउटा डेस्टिनेसन मात्र नभएर एउटा कम्पस हो, वेयर दे लिभ अ लाइफ, दे सर्भ, दे हिल, दे क्रिएट। अहिलेको यो फास्ट पेस्ड वर्ल्डमा उहाँहरूको म्युजिक सुन्दा एउटा ठहराव महसुस हुन्छ। I'm really looking forward to this episode. Please help me welcome the gifted, the soulful Choying Drolma and Manose Singh. तपाईहरु सोचिरहनु भएको छ भने चाहिँ आनी दिदी पहाडमा गएर कहाँ चाहिँ बस्नुहुन्छ? उहाँ यहाँ बस्नुहुन्छ। सो त्यो जुन ठाउँ देखिरहेको छ सानो सानो पहेँलो रङ, रातो र पहेँलोको त्यो मिश्रित एउटा कलर देखिन्छ नि, डट। वर्ल्ड्स मोस्ट डेन्जरस एयरबिएनबी। मोस्ट डेन्जरस। हामी पहिलो बच्चा बेलामा के गर्थ्यौँ त्यहाँ बौद्धमा, याद छ हामी गुच्चा खेलेको या लङ्गुर बुर्चा खेलेको, ओखर खेलेको। रिस उठ्छ यहाँलाई? Of course. I lost my father when I was 16 and it was tough because my father took his own life, हैन? So बाँसुरी लिएर म त्यहाँ गुजेश्वरी पशुपति बौद्ध एउटा बाँसुरी एउटा नोट बजाउँथे। I would feel fulfilled. ऊ त अब बाँसुरी बजाउन थालेपछि त मैले पनि भन्ने गरेको छु, साँच्चै नै ओहो ढोकुँ लाग्ने खालको उसको त्यो स्वरूपै फेर्छ। सबभन्दा ठुलो गल्ती थियो जसले मेरो भित्रको सबै राक्षसी स्वभावै मैले छरपष्ट मैले त्यो यस्तोसँग देखेँ कि मै देखेर मै तर्सेको कि सायद म अहिले यो सम्झिँदा पनि मेरो आँखा रसाउँछ। म आइएम ट्राइङ नट टु बी, एन्ड देन that person really provoked me to the point that I suddenly realized the most ugly version of myself. I lost my sanity, I lost my values, I was so ready to kind of like give it to ego. Oh yeah, but it was very ugly. I was so ready to even like go up to point of like do or die kind of. अब आजकल सबभन्दा पपुलर नाम भनेको डिप्रेसन भन्छ। यसलाई एउटा रोगको संज्ञा दिएर यसमा क्याशको बिजनेस गर्न थालिसकेको छ, जबकि पूर्वीय दर्शन अनुसार मेरो बुझाइमा I was thinking about enlightenment to come, to arrive, हैन? गोधुली साँझमा तिमी आउनु, यो अशान्त मनमा शान्ति जगाउनु. I was with her actually in Egypt, Egypt. To Nile River ma
So she was there, she was helping me to kind of grow the song. And जुन अदृश्य चीजलाई कहिलेकाहीँ हामीले शब्दले बुझाउन खोज्दा नपुगिराख्ला भन्दाखेरि अब यसको अर्थको अनर्थ नलागियोस् भनेर हामीले म त्यति यसको विषयमा त्यति चर्चा नगर्ने कोसिस गर्छु। आनी दिदीलाई कुनै पनि व्यक्ति तपाई बसिरहेको एउटा कोठामा छिर्छ भने एनर्जी कस्तो छ यो मान्छेको भन्ने हामीले फिल गर्न सक्नुहुन्छ? त्यो त डेफिनेटली फिल गर्छु। आइम इनफ्याक्ट आजकल झन् बेसी ओभर सेन्सिटिभ भएर म आफूसँग डर लाग्छ। आनी दिदी 10 वर्ष अगाडि जो हुनुहुन्थ्यो अहिले धेरै चेन्ज भएको छ? ओ धेरै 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 चेन्ज भएको छ। कति मनपर्ने चिजहरू अब के नमन परायो जस्तो लाग्ने। अब हि इज सो आई मिन क्रेजी थिङ अबाउट हिम इज हि इज सो लाइक कहिलेकाहीँ जोगी जस्तो छ यो मान्छे। ग्लो पार्टनर लक्स बेदाग निखारको लागि नयाँ लक्स। नमस्कार, थ्याङ्क यू फर जोइनिङ। Namaste. My pleasure. Thank you for having us. यो एपिसोडको लागि मनोज दाइ पहिला पनि आएर सुन्नु भएको छ। वेलकम ब्याक। Thank you so much. आनी दिदीसँग मेरो पहिलो भेट प्रपर भेट चाहिँ सायद सोलुखुम्बुमा भएको होला। हजुर हजुरको छेउमा मात्र बस्दाखेरि पनि कस्तो आनन्द आउँछ, कति सादा, कति सरल, कति काइन्ड हुनुहुन्छ हजुर। Thank you. My guru's blessing. Really. यो अहिले हामी जुन वर्ल्ड संसारमा बस्छौँ नि काइन्डनेसलाई कहिलेकाहीँ विकनेस भनेर पनि पर्सिभ गरिन्छ कि त्यो काइन्डनेसमा सबैभन्दा धेरै स्ट्रेङ्थ हुन्छ। Of course. त्यो स्ट्रेङ्थलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने, आफ्नो इनर लाइटलाई कसरी प्रोटेक्ट गर्ने यो अहिलेको टफ वर्ल्डमा? अब त्यो काइन्डनेस बिना त संसारै चल्दैन। हाम्रो एक्जिस्टेन्स नै एकदमै खल्लो हुन्छ। अब रोबोट जस्तै हुन्छ नि त काइन्डनेस बिना त। मान्छेको विशेषता नै काइन्डनेस कम्प्यासन हो नि। द्याट्स द कोर एसेन्सियल स्ट्रेन्थ द्याट अन विच वी आर काइन्ड अफ एक्जिस्टिङ to become the most special being that exists on earth for now. In fact, I learned from my guru as it says that everything that is done by everyone is driven by love for oneself. Be that like good, bad, however you ugly, whatever people does, whether I do it or you do it or the others does it, or it's driven by love. Only problem is that the intention is driven by the love, but the technique we apply in order to fulfill that love, you know, the approaches that we apply, then sometimes we may not be able to use the most beautiful way, manner, or you know, that's the only problem. Manoj दाइलाई honest experience है काइन्डनेस तपाईको काइन्डनेसलाई कसैले विकनेस भनेर पर्सिभ गरेको अनुभव छ? दिदीको अगाडि म के भन्नु है, she is such a interesting. We both grew up in same town, बौद्धमा। मैले बच्चा हुँदाखेरि उहाँलाई देख्थेँ, उहाँको प्यारेन्ट्स, भाइहरू। Beautiful. Yeah, it was amazing. We were in the same town. And हिजो रोपाई जात्रा थियो हिजो, अनि we were together. And Didi, you went there after how many years? It's been long, though I wasn't feeling so well. He insisted on me coming to see the jatra, and then somehow beautiful coincidence. Hizukura. Oh wow. So we came across some of the really साच्चै पुरानो बौद्धको मान्छेहरुसँग भेट भयो के हिजो। अब दाइहरु दाइ भाइ जो भनौं न हामी समकालीन उमेरको पनि अचानक यसो हेर्छ त सबै बुढो भएछ। सबैजना बुढो भएछ। म पनि बुढी भएछु, तिनीहरु पनि बुढो भएछ। And then we kind of talked about हामी पहिला बच्चा बेलामा के गर्थ्यौं त्यहाँ बौद्धमा। याद छ हामी गुच्चा खेलेको या लङ्गुर बुर्चा खेलेको, ओखर खेलेको, अनि बच्चा बेलामा त्यो याक चुरोट, गैँडा चुरोट, अनि यिनीहरु चाहिँ फाइफहरुको त्यो कागजहरु हुन्थ्यो नि, अनि तिनीहरुलाई काटेर चाहिँ पैसा क्याश भनेर राख्थ्यौं के हामी। जसरी गुच्चा खेलेर जित्यो भने त्यो पैसा तिर्नु पर्थ्यो के, या ओखर खेल्यो भने
पैसा तिर्नु पर्थ्यो पैसा चाहिँ त्यो याक चुरोट गैँडा चुरोटको त्यो कागजहरू काटेर ढिक्क ढिक्क हुन्छ नि त्यो गड्डी हुन्छ पैसाको गड्डी भन्छ के भन्छ त्यो त्यसरी हामीले खेल्थ्यौँ कि त्यो अरे पुरा याद ताजा भएको अनि कोको कोलाको बोतलहरूलाई यसरी च्याप्टो पारेर अनि तासेर अनि त्यो धागो राखेर अनि यसरी जिङ जिङ गरेर हामी जुत्थ्यौँ कि एकअर्कालाई अनि मैले चङ्गा चाहिँ धेरै खेल्न पाएको छैन अब केटाहरू धेरै चङ्गा खेल्न पाउँथ्यो अनि मैले चाहिँ त्यस्तो खेलेको छु अनि त्यो साइकलको पाङ्रालाई अनि त्यो एन्ड देन कमिक बुकहरू एक सुकामा रेन्टलमा हेर्न पाउँथ्यो पढ्न पाउँथ्यो हो अनि त्यस बाहेकको बौद्धको मोस्ट पपुलर थिङ इज लाइक त्यो जमानामा भिडियो देखाउँथ्यो कि घर घरमा भिडियो देखाउँथ्यो एकजनाको 2 रुपियाँ 3 रुपियाँमा भिडियो हेर्न पाउँथ्यो हामीसँग त पैसा हुँदैन थियो अन्त पछाडिबाट घरको पछाडिको खेतबाट गएर त्यो पर्खाल चोरेर हेर्थेँ सो यहाँ सबै यादहरू ताजा भयो हिजो Thanks to Manose. Yes. Yeah, thanks to him. Anyway, it's a blessing to be around here. Now, this point of my life, although, you know, I've seen a world, you know, being a rock star, whatever, all over, you know. Didiko, I remember being with her and now coming to her life and where she's right now and going back to our old town and see the same jatra together, it meant a lot to me. Of course. Kindness, it's something, something way bigger. It connects in a very different manner. Please correct me if I'm wrong. I'm talking to in front of this amazing person. कति सजिलै भन्नुहुन्छ यहाँहरुले हैन तर मैले खासमा यो अलि शालो क्वेशन सोध्न खोजेँ हो कि सेक्रेट स्पेसेसहरु भित्र बस्दा गुम्बा भित्र बस्दा अथवा आश्रम भित्र बस्दा अथवा त्यही किसिमको एउटा इन्भाइरोमेन्ट भित्र बस्दाखेरि चाहिँ आफ्नो भ्याल्युज अनि आफूले प्र्याक्टिस गर्ने आफ्नो राम्रो बिलिफ्सहरु अगाडि राख्नु कति सजिलो हुन्छ के जब त्यहाँबाट बाहिर निस्केर यो टफ वर्ल्डमा आइन्छ नि अनि दुबईमा बस्नु भएको छ नि त्यसमा चाहिँ कति पर्सपेक्टिभ्स क्ल्याश हुन्छ अझै जजमेन्टल हुन्छन् मान्छेहरु म कहिलेकाहीँ मेरो शालो थट प्रोसेसले के सोच्छ भने ओहो म त स्पिरिचुअल धेरै भए अथवा काइन्ड धेरै भयो भने त मलाई त कुल्चिन्छ मान्छेहरु त्यो मैले सोच्नु गलत हो कि सही हो आई थिंक काइन्ड भए र नभए भन्ने भन्दा पनि काइन्डनेस इज अ इनेट क्वालिटी दैट वी ऑल ह्यूमन एक्जिस्ट विथ you cannot say that it is something that you buy from someone or somebody has to give it to you. It is within you. आजकल चाहिँ मैले अलिकति अब त्यो भनिराख्दाखेरि अरूलाई होच्याउन र अरूलाई बदनाम गरेन हामी राम्रो अरू नराम्रो भन्ने सोचले त नभइकन अलिकति मूल्याङ्कन गर्ने क्रममा मैले फिल गरेको कहीँ कतै हामीलाई यो पश्चिमी शिक्षा एजुकेसन सिस्टमले कता कता त्यो हिसाब किताब गर्ने तरिकामा अलिकति नमिला हो कि भन्ने मेरो सोच हो हाम्रो पूर्वीय दर्शनहरुमा चाहिँ अब कोर भ्याल्युजहरु चाहिँ इट्स रियली अबाउट ह्युमन भ्याल्युज नि ह्युम्यानिटी सेवा हैन अरूलाई को भलो नचिताउनु काम कुरो गर्दाखेरि आफ्नो मात्र भलो नसोचिकन अन्यको पनि भलो सोच्नु पर्छ अब देवी देवता मान्छौं हामी देवी देवता एउटा रुखलाई पनि भगवानको स्वरूप भनेर पूजा गरेर मानिँदाखेरिको त्यसको सही अर्थ त यो हो नि हामीलाई त यिनीहरुले हामीले बाँच्ने आधारहरुमा धेरै ठुलठुलो भूमिका खेलिरहेको छ अक्सिजन प्रवाह गर्ने देखि लिएर पानी बिना संसार चल्दैन घामको सूर्यदेव भनेर मान्छौं वरुण देव मान्छौं वायुदेव मान्छौं यिनीहरु सबैलाई देवता भनेका कारण यिनीहरुले जीवन दिन्छ नि सो त्यसप्रति पूजा गर्नु त्यसप्रति कृतज्ञ हुनु हैन यिनीहरुको महत्व बुझ्नु भनेको त एउटा सेन्स अफ ग्र्याटिट्युडको मूल्य मान्यतामा हामी चलिरहेको अनि हाम्रो पूर्वीय दर्शन भने अब पश्चिमी दर्शनमा कस्तो छ भने सबै कुरा क्याल्कुलेटेड छ इट्स अल अबाउट ट्रान्ज्याक्सनल what you give and what you get exactly so even the education system is all about you grow up something to become some experts or let's say you know become engineer doctor scientist whatever you become at the end of the day तिमीले पैसा कमाउनलाई काम गर्नुपर्छ it's not about saving lives it's not about creating a better society with the proper values and so on
भोलि आएर पढ्ने हो, पढिसकेपछि विदेश जाने हो, काम गर्ने हो, पैसा कमाउने हो, पैसा कमाएपछि के गर्ने त भन्दाखेरि घर किन्ने हो, गाडी किन्ने हो, ब्याङ्क ब्यालेन्स राख्ने हो, अन्त अब ग्याजेट्समा अब आइफोन, अब एन्ड्रोइडबाट आइफोन जाने होला। अनि अब यी विभिन्न त्यो You know, I once heard a great teacher say, so beautifully said, the dilemma of modern society in the name of development, people have started to love things and use people. Yes. Whereas we are supposed to use things and love people. अब यो distorted value system. I think यो हामी goals पछाडि दौडिँदै purpose को बारेमा चाहिँ बिर्स्यौं कि उद्देश्यको अस्तित्व भएन भन्ने जस्तो कुरा हो. And then I'm a living example. When you really do things for a purpose भने अब virtuous purpose भनौं न, righteous purpose. When you work for that, money, fame, these are byproduct things. Byproducts. That's how I am experiencing today. So I'm a real, true, living example of how things works. Otherwise, I don't come from a very rich background, or none of my family members are owning any corporate houses or big businesses or anything like that. Or I don't hold any big titles of academic background or any innovation that I've done. So it's a very simple thing to understand. I think it's all we need is a simple common sense. Blessings pani hola. You are a blessed soul. Of course, yes. You are a blessed soul. And Manose dai too, I think जुन level मा यहाँहरुले जे गर्नुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, त्यसमा गोल भन्दा पर्पस बढी पनि देखिन्छ के. Well, साच्चै भन्ने हो भने चाहिँ उ त अब बाँसुरी बजाउन थालेपछि त मैले पनि भन्ने गरेको छु, साच्चै नै ओहो ढोकुँ लाग्ने खालको उसको त्यो स्वरूपै फेर्छ. स्वरूपै फेरिन्छ. साच्चै फेरिन्छ. त्यो बाँसुरीबाट जब धुन निस्किन्छ नि, that sound makes you feel the real sense of kindness and compassion in it. Beautiful. That really touches the heart of being whoever listens to his music. So, yeah, without kindness, nothing moves, nothing functions, nothing exists. I mean, त्यो बाँसुरीको धुन पनि त. It's just हामी इमोसन्सको कुरा गर्दै गर्दा हाम्रो कोर भ्याल्युजको कुरा गर्दै गर्दाखेरि मलाई एकजनाले भन्नुभएको थियो कि रिस, एङ्गर भन्ने कुरा चाहिँ एकदमै पावरफुल शस्त्र हो. ठुला ज्ञानीहरू ऋषिमुनिलाई चाहिँ कहिले रिसाउने अथवा ठुला योद्धाहरूलाई चाहिँ कहिले रिसाउने, कोसँग रिसाउने, कतिखेर रिसाउने भन्ने कुरा थाहा हुन्थ्यो अरे. कन्सियसली चुज गर्नुहुन्थ्यो. त्यो कारणले रिस एउटा फ्युल थियो रामले रावणलाई हराउनुमा, महाभारत हुनु र जित्नुमा. तर करुणाबाट परिचालित थियो. ब्युटिफुल. That's beautiful. किन आमाले छोराछोरीलाई बदमासी गर्दाखेरि अलिकति यसो पाटपिट गर्दाखेरि नि घृणाबाट परिचालित होइन नि, करुणाबाट, प्रेमबाट, त्यो अपार मायाबाट, चिन्ताबाट, उसप्रतिको भविष्यको चिन्ताले गर्दा त्यो भएको हो नि. कति राम्रो है, पर्सपेक्टिभ्सले कति ठुलो डिफरेन्स पार्छ. मलाई साच्चै जान्नु मन छ. रिस उठ्छ यहाँलाई? अफ कोर्स. अघि तपाईले भने जस्तै शस्त्र हो नि, शस्त्र हो. तर अब त्यही हो, रिस चाहिँ घृणाबाट परिचालित नभइकन एउटा करुणाबाट, दयाबाट, सद्भावबाट परिचालित भएर त्यो रिसलाई परिचालित भइयो भने त्यसले परिणाम सही ल्याउँछ. अब घृणाबाट, लोभबाट, लालचबाट, अज्ञानताबाट परिचालित भइकन त्यो रिसबाट आफै नै रिसबाट नै आफू परिचालित भइदियो हुँदाखेरि त्यसले विनाश ल्याउँछ र अब हानि नोक्सानी मात्र पुर्याउँछ. त्यसले कसैको भलो हुँदैन. अब दिदीले बाँसुरीको कुरा गर्नुभयो. I lost my father when I was 16 and it was tough because my father took his own life, you know. And I remember I was so angry. I was so angry with him. How dare he can leave? How dare? Just a family.
how coward he is. कस्तो मान्छे यार हैन and I was छोरा मेरो छाना भाइ हैन it was really I was so angry with my family too you know त्यो यस्तो रिसाएको थिएँ म I was like collapsed in the floor रिस अनि मैले त्यो बेलामा it was a very clear path for either I would get become a really bitter person you know very dark took a dark path or either I will do something I went to in a कस्तो भने त्यो भने त्यो म एउटा एकदम भित्र गयो के अब भित्र एउटा ठाउँमा छिरे became very quiet person and luckily blessings of Sri Krishna Bhagwan my longing for the sound of a flute was there. त्यो longingले चाहिँ मलाई बचाए बुझ्नुभयो त्यो बाँसुरी लिएर म त्यहाँ गुजेश्वरी पशुपति बौद्ध एउटा बाँसुरी एउटा नोट बजाउँथेँ but I would feel fulfilled to be the contentment कति वर्षको हुनुहुन्थ्यो म त्यस्तै त्यो बेला त about हुन त मैले बजाएको त 8-9 वर्षदेखि बजाएको 9 वर्ष हुँदै तर त्यो बेला I was 16-17 years old and I would go in the फाँटमा गएर बाँसुरी एक्लै बजाएर बसिरहन्थेँ and so it made me you know very different than my other friends I found a path हैन पर्सपेक्टिभ्स को कुरा गरिरहेछौँ हामीहरु हैन हजुरलाई तपाईलाई सबैभन्दा डर के देखि लाग्छ हजुर I want to know her about her actually these days what I'm afraid of that not long ago just before the COVID I had to go through an experience of a lot of disappointment with some people who I really had so much of respect and you know admiration, let's say. And suddenly I came to a situation where I realized that this person has been doing all the things that is not acceptable, I know. And then that person really provoked me to the point that I suddenly realized the most ugly version of myself in, you know, after so many years. I really saw the most ugly moment in my life to see that my heart can get out of character sometimes. Yes, I lost my sanity, I lost my values, I was so ready to kind of like give it to ego? Oh yeah. But it was very ugly, very ugly. I was so ready to even like go up to point of like do or die kind of, because I was literally provoked. And when I realized that, and that is the saddest moment in my life, I felt so disgusted about myself. And from then on, I said, I've been praying, and which I do, still I do, that that I please never ever let me see this ugly part of the potential of being so ugly within me is so embarrassing, to the point that so many years of my life being under the guidance of such a great enlightened being of, I mean, my guru, all those years, so what I'm really afraid of these days is like of myself, my ugly part. Yes. I don't know, यहाँले कुन narrative, कुन perspective बाट हेर्नु भयो, तर यो यहाँको journey को एउटा हिस्सा थियो होला मेरो विचारमा, यहाँले यो कुरा देख्न पर्थ्यो, बुझ्न पर्थ्यो होला, because कति समय यहाँले आफ्नो एकदमै best version मात्र देखेर अगाडि बढ्नु भयो हैन. It is only human. Yeah, I mean, somewhere I probably got carried away also by the idea of that me, so many years I've been really sincerely pursuing towards doing good and, you know, only good, and within my capacity, I mean, out of whatever capacity that I carry, with whatever resources I'm capable of, I really like, because my guru has given me that kind of a brought up, त्यही संस्कारमा हुर्किएको भएर मैले त्यसको विकल्प कहिल्यै पनि सोचेको थिएन.
होला कहिलेकाहीँ अलिकति स्वार्थी भएर आफ्नो स्वार्थको निम्ति आफ्नो भलो बेसी चिताए कि भन्ने हो। तर त्यो बेसी चिताउने क्रममा पनि कसैप्रति चाहिँ हानि नोक्सानी पुर्याएर अरूलाई दुःख दिएर चाहिँ मैले कहिले सोच्न सकेको थिएन। तर त्यो चिताउँदै नचिताएको कल्पनै नगरेको घटना घटिँदाखेरिको त्यो म जसरी त्यो अपमानित महसुस गरेँ, त्यो कस्तो अविश्वासको त्यो जसलाई यसरी शिर झुकाएर चाहिँ त्यसैले घाँटी काट्यो भन्ने खालको त्यो महसुस भयो कि त्यो दुष्टता त्यो दुष्भाव भनौँ न एकदमै भेरी नट नाइस थट। यसले मलाई न्यू खोजेको भनेर घृणाबाट परिचालित थियो कि अब त्यो इगोबाट नै हो। अब त्यसले हाउ डेयर ही डिड द्याट यु नो अब जो चोर उसकैको ठुलो चोर भन्ने खालको फिल भयो क्या। अनि अब यिनीहरू यस्तोसँग त नलडे हुँदैन, लड्नै पर्छ भन्ने मलाई त्यो भयो। मैले बिर्सेँ कि गुरुबाट पाएको त्यो शिक्षा त्यो दर्शन जहाँ कि मेरो बुझाइ त्योभन्दा अब शान्त मनले बुझ्दाखेरि त कुनै पनि बेथिति या अन्यायको प्रतिकार गर्नुपर्छ भन्ने कुरा हो। तर प्रतिकार जनाउने तरिका हिंसात्मक हुनुपर्छ भन्ने जरुरी छैन भनेर त सिकिराखेको हो नि भन्दाखेरि त्यतिखेर मेरो त्यो भित्रको संयमता नै गुमाएको पाएँ क्या। सो नाउ व्हाट आई एम मोस्ट अफ्रेड अफ इज भगवान त्यो दिन मैले फेरि ममा कहिले देख्न नपरोस् भन्ने मेरो प्रार्थना, माई बिगेस्ट फियर। मैले सुरुमा सोध्न खोजे पनि यही थियो कि सेक्रेट स्पेसेसमा जब बस्छौँ आफ्नो भ्याल्युज आफ्नो एथिक्स प्र्याक्टिस गर्न सजिलो हुन्छ, तर बाहिर जब निस्किन्छौँ सबैजनाको त्यही सोचाइ त हुँदैन, त्यसमा चाहिँ ट्रिकी हुन्छ कि त्यो सर्कमस्टान्सले पनि ट्रिगर गर्छ। 6-7 वर्ष अगाडिको गल्ती त सबभन्दा ठुलो गल्ती थियो जसले मेरो भित्रको सबै राक्षसी स्वभावै मैले छरपष्ट मैले त्यो यस्तोसँग देखेँ कि देखेर मै तर्सेको कि म साँच्ची नै तर्सेको ल म तर्सिने मात्र म यति दुखित सायद म अहिले यो सम्झिँदा पनि मेरो आँखा रसाउँछ। म आइ एम ट्राइङ नट टु बी हुन्छ नि त्यो भए पनि नि आई फिल लाइक क्राइङ है त्यो चाहिँ अब त्यो छँदैछ। अब तर द गुड थिङ अबाउट दोज एक्सपिरियन्स इज द्याट हजुर अहिले जहिले पनि पाको नै हो आनी त्यति जस्तो लाग्छ कि द्याट्स द फ्यान्टेसी अझै पाको बनाउँछ नि त त्यस्तो एक्सपिरियन्सेसले हैन। त्यो एक्सपिरियन्सले सिक्ने कुरा हो। त्यसैले म भन्छु धेरै यङ्स्टर्सहरूलाई एउटा समय कालखण्डमा when you go through your young age एउटा यस्तो समय पनि आउँदो रहेछ संसार केही काम लाग्दैन, केही कसैले मलाई बुझ्दैन, यो पनि खत्तम छ त्यो पनि खत्तम छ, nobody loves me, nobody understands, everybody is selfish on this earth भन्ने खालको एउटा दौरबाट गुज्रिन्छ। तर त्यो एक्चुअली वास्तवमा भन्नु पर्दाखेरि त्यो रियालिटीसँग साक्षात्कार बेसी भयो हो। द रियालिटी इज द हाउ वर्ल्ड वर्क्स नि। अब रातमा अँध्यारो छ भनेर आफू किन रोइ कराई गर्न पाइएन नि। रात प्रकृतिको नियम हो। त्यो प्रकृतिको नियममै कुदरतको कानुनमै छ कि जिन्दगीमा हरेक चिज परिवर्तनशील छ भन्ने कुरो नि। हामीले सोचे जस्तो हुन्न भने जस्तो हुन्न भन्ने कुरा नि। किनभने हरेक चिज त परिवर्तनशील छ, गतिशील छ भन्दाखेरि तर हाम्रो मनले के सोच्छ हामीले सोचे जस्तै भइदियोस्। अब फर अ भेरी सिम्पल थिङ वी वुमेन आर सो हेभ डिफिकल्टी एक्सेप्टिङ आवर एजिङ। स्किनमा त्यो अलिअलि कालो दाग आउन साथै त्यो कस्तो चिन्ता लाग्छ कि अलिअलि चाउरे पर्न साथै ओहो हो स्वीकार्य त हुँदैन। हामीलाई गाह्रो छ, मलाई समेत गाह्रो छ भने अब यी कुरा त यथार्थ हो नि। द बिगेस्ट ट्रुथ एन्ड देन बिगेस्ट के भन्ने जिन्दगीको लेसन नि। तर एउटा कालखण्डमा त्यस्तो धेरै त्योभन्दा अघि चाहिँ काल्पनिक संसार धेरै सजाउँछ हामीले। काल्पनिक संसार सजाएर यति रमाउँछ कि अनि त्यो यथार्थ जीवनमा हामीले त्यसको ठ्याक्कै उल्टो रियालिटीसँग फेस गर्दाखेरि विरक्ति लाग्छ। विरक्ति लागिसकेपछि मान्छे अब आजकल सबभन्दा पपुलर नाम भनेको डिप्रेसन भन्छ। जबकि पश्चिमी देश मुलुकहरूले यसलाई एउटा रोगको संज्ञा दिएर यसमा
क्याशको बिजनेस गर्न थालिसकेको छ जबकि पूर्वीय दर्शन अनुसार मेरो बुझाइमा यो एउटा यस्तो समय परिस्थितिबाट गुज्रिराखेको हो कि तिमीले यथार्थसँग रियल वर्ल्डसँग साक्षात्कार गरियो जुन कि such a beautiful perspective. So at that time you feel like, oh my God, so nothing is reliable. That should be the realization rather than disappointment. It's how you take it. 100%, Yeah. definitely. And then त्यतिखेर संगत र शरण सही पाइदियो भने that's where you go the right way. That's it. I mean, the conversation is just getting started. We're taking a very short break. We'll be right back. ग्लो पार्टनर लक्स बेदाग निखारको लागि नयाँ लक्स Welcome back. After the break, we jump right back into the conversation. हामी हजुरको नयाँ एल्बमको कुरा गरौँ हैन प्रोजेक्ट ईश्वर हजुर नाम सुन्दा मलाई यो यात्रा हो जस्तो लाग्छ भगवानसँगको आफ्नो फेथसँगको यात्रा तपाईको लागि भगवान के आस्था के कसरी एक्सप्लेन गरौँ मलाई चाहिँ पहिला मन्दिर जान्थ्यौँ घुम्न जान्थ्यौँ अब अहिले आएर चाहिँ मलाई भगवान त जहाँ पनि हुनुहुन्छ जस्तो लाग्छ with you, with her, with every crew here, within me. And मलाई चाहिँ especially सङ्गीतमा सङ्गीतबाट चाहिँ मलाई अलिकति through that stepping stone भनौँ न I want to realize the divinity even more. त्यो feeling आउँछ especially दिदीले गाउनुहुन्छ जब there's so many things you can tap into that source, no? So channel जस्तै हो नि हजुरले च्यानल गर्नुहुन्छ अहिले प्रोजेक्ट ईश्वर चाहिँ मैले त्यो कोभिड ताका चाहिँ उता क्यालिफोर्नियामा I was really missing Nepal. I wrote few songs and I wanted Beautiful songs. Yeah, and पछि एउटा song त I think last हाम्रो I was here with it's my show with हाम्रो Suresh. Yeah. So I was there. I brought that song here too. I remember. So. And पछि दिदीलाई मैले सुनाएँ and they're like, wow, this is such a great song. You need to let me sing भन्नुभयो उहाँले. I said, of course, it was such an honor. So त्यो कुरामा अब हाम्रो सम्बन्ध फेरि बढ्न थाल्यो अनि it's been a blessing for me to. But of course, needed some changes in the wordings. Because from the perspective that he wrote those songs. Yes. Were a little different from the perspective that I would carry within me when I sing those songs. So मैले लेख्दाखेरि अलि more romantic भनौँ it's more the उहाँले गाउँदाखेरि we had to change some word and stuff. Congratulations हजुरको न्यू रिलिजको लागि गौँधुली लेख्दाखेरि चाहिँ मैले I was thinking about enlightenment to come to arrive हैन गौँधुली साँझमा तिमी आउनु यो अशान्त मनमा शान्ति जगाउनु. So that's how it is portrayed. And Dila Sunai, and oh, it's just beautiful. And I was with her actually in Egypt. To Nile River ma. So she was there. She was helping me to kind of grow the song, and it came together so beautiful. That's what the beautiful about the process of building a song. Good. Internationally पनि कति काम गर्नुभएको छ मेरो पर्सनल फेभरेट चाहिँ मनोज दाइको obviously the Grammy nominations हो अनि दिदीको AR रहमानसँगको कोल्याबोरेसन सोच्नुस् न कुनै पनि कुरा स्क्रैचबाट क्रिएट गर्नु भनेको कति अद्भुत कुरा हो के हामी एउटा बच्चाको नाम राख्न सक्दैनौ नयाँ नाम सोच्न गाह्रो हुन्छ म्युजिक त जब लिरिक्स लेखिन्छ जब धुन सोचिन्छ त्यो त नभएको कुरा रियालिटीमा लिएर आउनु पर्ने हो नि त सो AR रहमानले पनि के भन्नु भएको थियो भने म जब म्युजिक बनाउँछु म भगवानसँगको मेरो एकदमै नजिकको कनेक्सनमा हुन्छु त्यति बेला सो म हायर सेल्फमा गएर मेरो आर्ट क्रिएट गर्छु त्यो यहाँलाई फिल हुन्छ Totally. I'm always जब पनि म म्युजिक बनाउँछु I became the distance between
Ishwar and myself, gets a little bit closer. He literally gets tranced. He is tranced on stage. He's not the normal Manose that we normally talk to, we just to literally possess my goodness, wow, भन्ने feel गराउँछ. हैन अब कस्तो अर्को कुरा चाहिँ कस्तो भने त्यो तपाईले जुन गाउनुहुन्छ च्यान्टिङ गर्नुहुन्छ it comes from the tradition, thousands of years of tradition, हैन. It's a meditational technique. अब त्यो एउटा ध्यानको एउटा विधि न हो. यसलाई टेक्निकली हामीले एक्सप्लेन गर्दा जुन अदृश्य चीजलाई कहिलेकाहीँ हामीले शब्दले बुझाउन खोज्दा नपुगिराख्ला भन्दाखेरि अब यसको अर्थको अनर्थ नलागियोस् भनेर हामीले म त्यति यसको विषयमा त्यति चर्चा नगर्ने कोसिस गर्छु. तर कहिलेकाहीँ अब त्यही हो, मान्छेहरू आजकल सबै कुरा टेक्निकलिटिजमा मात्र टेकेर मात्र विश्वास गर्छु भन्ने त्यो चलन छ. अब कतिपय कुराहरू शब्दले बयान गर्न नसकिने अनुभवहरू हुन्छ. त्यो भनेको अब अहिले हामीले हाम्रो पूर्वी दर्शनबाट यसलाई अब एकदमै दैविक या अब भनौँ न के भन्छ अद्भुत ब्लेसिङको रूपमा हामीले यसलाई लिन्छौँ. दाइले भन्नुभयो नि म ईश्वरसँग अलि नजिक आउँछु. म्युजिक मेरो साधना हो. अनि दिदी माइन्डफुलनेस प्र्याक्टिस गर्नुहुन्छ हैन. इट्स योर कोर इनेट बिइङ जुन चाहिँ हजुरको एक्टिभेटेड छ भनेर भनौँ न. एक्टिभेट गरिराख्छु, कोसिस गरिराख्छु. आई थिङ्क तपाईँहरू जस्तो व्यक्तिको इन्ट्युसन्स चाहिँ अलिक स्ट्रङ हुन्छ अरू व्यक्तिहरू भन्दा, किनभने नोइज त काटिएको छ नि त बिचमा, सेन्सिटिभ छ. हजुर, आनी दिदीलाई कुनै पनि व्यक्ति तपाईँ बसिरहेको एउटा कोठामा छिर्छ भने एनर्जी कस्तो छ यो मान्छेको भन्ने अहिले फिल गर्न सक्नुहुन्छ? त्यो त डेफिनेटली फिल गर्छु. आइम इनफ्याक्ट आजकल झन् बेसी ओभर सेन्सिटिभ भएर म आफूसँग डर लाग्छ, किनभने त्यो फिल चाहिँ हुन्छ. आई नो टु मच भने जस्तो. या मेबी आई फिल टु मच हो. अब त्यो मैले यस्तो फिल गरेँ तिमी त्यस्तो भन्न पनि त मिल्दैन, किनभने एभ्रीबडी विल बी डिफेन्सिभ. अब इन टर्म्स अफ नेगेटिभिटी आई सुड से. इन टर्म्स अफ पोजिटिभिटी अफ कोर्स आई टेक द फ्रिडम एन्ड द ग्रेटिट्युड टु एक्सप्रेस माई ग्रेटिट्युड टु द्याट पर्सन. So in terms of negativity, I feel it, but then I know unless you have a proof, solid proof to say that you are doing this, त्यो नहुन्जेलसम्म मैले तिमीले यस्तो गरिरहेछ भन्न साथै उसले त्यसलाई त आरोप लगाउन साथै त्यो उ डिफेन्सिभ हुन्छ. So I'm not interested to tell anyone because it's going to lead towards any misunderstanding, अब misbehavior देखि लिएर हरेक कुरा नि. अब त्यसैले म सकेसम्म if I feel something like this, I try my best to find the most skillful way to express that without making the person feel offended or anything like that. But then if that doesn't seem to be working, then I'm not interested to fight or come to a point of like fingering on him or her. कति एनर्जी सेन्सिटिभ हुन्छ. म चाहिँ I feel that के कहिलेकाहीँ कस्तो हुन्छ भने who am I to judge this person. अब तपाईँ बाटोमा हुन्छ नि, अब इट्स त्यो सडन त्यो स्पाइक आएर त मैले इरिटेट हुने भन्ने अर्को कुरा. तर when people come in and I see, wow, this person is so rude, and I start to think of what she tells me sometime, Manose, just this person just trying to get some attention. That's all it is. तपाईको कर्म तपाईँ जस्तो जेसुकै होस्, मेरो कर्ममा म काइन्ड हुन्छ भने it's fine नि. It's nothing big. Transactional हुन परेन. So त्यो हिसाबले चाहिँ being for me, this point in my life, being around her, it's really gives me that because उहाँको surrounding मा अब त्यस्तै मान्छे हुन्छन् हैन. People are, I go to Singapore, अब Vietnam जाँदैछु, कति ठाउँ जाँदै. So I'm just संगतै सबैभन्दा ठुलो कुरो हो नि. संगत र शरण. Exactly. संगत र शरण भनेको चीज अत्यन्तै I mean powerful चीज हो. And regarding this anger thing and like losing oneself, I once listened to someone saying that so beautifully said,
Anger is an emotional punishment you give to yourself for somebody else's mistake. That's so right in the point. Right? So beautifully said. Right? Yeah. So I love that. जुन जजमेन्टको कुरा गर्यौँ हामीले इभल्भिङको कुरा गर्यौँ हैन जीवन कति लामो रहेछ कि भनौँ कि छोटो छ भनेर भन्ने त्यो पर्सपेक्टिभको कुरा भयो Perspective. It's again a subjective thing. 100% बगिरहन्छ र त्यो बग्दाखेरि चाहिँ हामी इभल्भ गर्छौँ हामीले फर्म चेन्ज गर्छौँ हाम्रो हजुर कहिलेकाहीँ हामी ठुलो बन्छौँ त कहिलेकाहीँ बाहिरबाट ठुलो देखिए पनि भित्रबाट श्रिङ्क भइरहेका हुन्छौँ कि तपाईँको कति ठाउँ इभल्भ हुनुभयो कति फर्म्सहरू चेन्ज भयो होला होइन अनि त्यो समयले एउटा समय थियो जब त्यो प्रोसेसमा ग्रामी नोमिनेसन्स हात पर्यो होइन अर्को समय पनि थियो होला जहाँ हातमा केही पनि थिएन कि त्यो समयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ हजुर मलाई त्यस्तो हातमा केही छैन के पनि थिएन भन्ने कुरा नै मलाई त्यो फिलिङै थिएन हजुर कहिले पनि मनमौजी थियो हातमा के नभएको समय नभएको हो कि होइन किन त्यो अगेन त्यो I was blessed to be again. I'm coming back to Bauza, you know, Bauza playing. I think if I may say, I mean, how I used to see him is like, उसको त्यो एउटा बाँसुरीमा ऊ दुनिया उसको संसारै त्यो बाँसुरीमा वरिपरि थियो कि उसले धुन बजाएपछि त अब गोपिनी त लराक लुरुक भइहाल्थे अब त्यो उमेरमा उसलाई त त्यो संसारबाट त ऊ रङ्गीन संसारमा थियो पुरानो कुरा लराक लुरुक भइहाल्थे दिदीले कुरा म गिजाउँछु उसलाई जिसिरहेको देशको गोपिनीहरुमा हैन देशमा पनि गोपिनीहरु now I know this is gonna come some point this guy मैले उसलाई जिस्केर त्यही त उसको नामकरण कन्हैया नै हो हैन अब म हजुर मलाई त्यस्तो कस्तो भने अब लाइफ भन्नु भएन समय एभ्री अब तपाईले अचिभमेन्ट भनेर के हो त भन्ने कुरा आउँछ हैन अब हजुरको लागि अर्को होला तपाईको लागि इट्स भेरी सब्जेक्टिभ व्हाट इज अचिभमेन्ट भन्ने मेरो लागि चाहिँ अचिभमेन्ट इट्स नट दैट यु आर गेटिङ अ बिग अवार्ड or something and त्यस्तो हिसाबमा बच्चादेखि म थिएन एक हिसाबले फर मी वाज literally I'm a very simple person come to even though I'm very half of my life I've grew up all over the world west मलाई अन्त्यमा आएर हातले खाएर गुन्द्रुक भात नै मिठो लाग्छ हेर्नुस् है so it's for me it's when I come sit in front of Pashupatinath that's where I find a peace within me or Baudzanath that's where it is हैन so मलाई चाहिँ it's I was fortunate that I met good sangat, good saran ma pare. West, some ways they knew me as oh this guy can play some beautiful music. I got some recognition. That's good. That's good. I'm happy with it. त्यसमा के म प्राउड लाग्छ भने आज यहाँ हुर्केर यहाँ जन्मेर यहाँको एउटा कल्चरलाई एउटा साउन्डलाई एउटा कवितालाई भनौँ न संसारमा यसो फैलाउन पाएँ त्यसमा अलिकति गर्व लाग्ने हो दिदीले पनि गरिराख्नु भएको छ है त्योभन्दा मलाई I'm not proud of big you know I'm not into personally I'm not into this whole jing-bing the stuff. matrix Hazur. Personally because I rather be with a kid or somebody in the street who is real to me than who comes to me check me out I'm the big star. That's the biggest turn off for me. बुझ्नु भएन हामी जुन हामी ग्रो हुन्छौँ हामी इभल्भ हुन्छौँ समय चेन्ज हुन्छ हामी चेन्ज हुन्छौँ हैन तर यो चेन्ज भइरहेको बेला चाहिँ आफ्नो ट्रु सेल्फसँग चाहिँ कनेक्टेड कसरी रहने त किनभने म जो व्यक्ति 10 वर्ष अगाडि थिए अहिले त म छैन म कोसँग कनेक्टेड रहँ टु समवन दैट आई वाज or to someone that I'm becoming Well I think in myself I mean whenever I see somebody is being kind to someone or let's say an animal loverly animal हाम्रो देशमा आजकल धेरै दाजुभाइहरू दिदीबहिनीहरू बिहान बिहान दाल त्यो भात पकाएर त्यो बिचरा हाम्रो कुकुरहरूलाई स्ट्रीट डग्सहरूलाई खाना खुवाउँदै हिँडिरहेको हुन्छ भने उसको आफ्नो त्यो भित्री गुणलाई नै उसले उजागर गरेर ऊ त्यसैमा रमाएर हिँड्छ अब त्यो गरेर हिँडिराखेको देख्दा पनि आहा लाग्ने कि
हाम्रो भित्री निहित गुण त त्यो कसैले गलत काम गर्न साथै हामीले त्यो मान्छेलाई मन पराउँदैन चोरले पनि उसको घरमा चोरेको मन पराउँदैन नि That's so true. है ठग्नेले पनि उसैलाई ठगेको त मन पराउँदैन नि त्यही त अब त्यो भनेको चाहिँ हामी साँच्चै जति गलत काममा लागिए पनि भित्री हाम्रो निहित गुण भनेको ट्रु नेचर भनेको त वी आर नट ब्याड भन्ने कुरा त प्रष्ट भइन्छ सो हामीलाई के चिजले साँच्चै खुसी दिन्छ के चिजले हाम्रो अन्तर्हृदय छुन्छ ती कुरा भनेको चाहिँ ए म त्यो रहेछु भन्ने कुरा त बुझिन्छ नि होला परिस्थितिले र संस्कारले कुन वातावरणमा मान्छे हुर्किन्छ त्यसको प्रभावले कता कता मूल्याङ्कन गर्ने तरिका हिसाब किताब गर्ने तरिका फरक सिकिन्छ र ब्रेन वाश भइन्छ तै पनि अझै पनि त्यो भित्री निहित गुणलाई कसैले मेटाउन सकिन्न हाम्रो फाउन्डेसन मेटिँदैन नयाँ भ्यालुजहरू बन्छन् फेरि बिग्रिन्छन् बन्छन् हो अब आजको दिनमा तपाईँ चोरको 4-5 जना चोरहरूसँग हिँड्यो भने तपाईँले भोलि पर्सि आएर तपाईँले पनि त्यो चोरी गर्न सिक्छ त्यो सङ्गतले गर्दाखेरि त्यो माइन्डसेट अब तपाईँले यसो साधु सन्त भनौँ न साधु सन्त रियल साधु सन्त अब यो आजकल यो ढोकामा आएर त्यो गलत रूप धारण गरेकाहरू चाहिँ आफ्नो ठाउँमा त्यो फरकै भनौँ त्यो तिनीहरूलाई साधु भन्न मिल्दैन बेरुपीहरू छ नि साँच्चीकै साधु सन्तहरूसँग विद्वानहरूसँग ज्ञानी गुणी मान्छेहरूसँगको सङ्गत गर्दाखेरि कता कता त्यसले छुन्छ पनि कता कता आहा लाग्छ मेरो जीवनमा घटेको घटना त्यही हो मेरो गुरुको शरणमा गुरुले केही नसिकाए पनि धेरै सिकाए जस्तो आहा म पनि त्यस्तो गर्न पाए हुन्थ्यो म पनि त्यस्तो गर्न सके हुन्थ्यो भन्ने खालको त्यो जस्तै आजकलको सानसाना टिनेज नानीहरूले हिरो हिरोइनहरू देख्दाखेरि त्यो मोडलहरू देख्दाखेरि वाउ यिनीहरू जस्तै ऱ्यापर्सहरू देख्दाखेरि यति हाफ अफ द बटमा त्यो होइन त्यो पाइप पनि आधा बममाथि लगाएर झुन्डाएर हिँड्छ नि त्यो यसो फुत्के लागि त्यो गर भनेर गरे होइन नि दे गट very inspired and impressed by those things. So I think प्रभाव पारिन्छ। अनि दिदी 10 वर्ष अगाडि जो हुनुहुन्थ्यो अहिले धेरै चेन्ज भएको छ? ओ धेरै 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 चेन्ज भएको छ। कति मन पर्ने चीजहरु अब के न मन पराए जस्तो लाग्ने। अब पहिला भनौं न, फर एक्जाम्पल आई युज्ड टु बी क्रेजी अबाउट मुभिज के। फर्स्ट डे फर्स्ट शो हेर्न जान्थे, त्यसमा स्पोर्ट्स लाएर भए पनि जान्थे। साथी संगतहरु पनि त्यस्तै थियो, फिल्म लभर्सहरु। I love movies. अब आजको दिनमा, not that I still don't like storytelling and you know. But आजकल त्यो first day first show, why on earth I have to go and make that hassle नि भन्ने जस्तो नि त्यो लाग्दैन। अब पहिला रेस्टुरेन्टतिर खाँदा रमाइलो लाग्थ्यो, आजकल त्यो त्यति मन पर्दैन। पहिला ठुल्ठुलो अब बाहिर विदेशतिर जाँदाखेरि शपिङ मलमा जाउँ, शपिङ गर्न जाउँ भन्दाखेरि रहर लाग्थ्यो हो। त्यो इन्क्विजिटिभ माइन्डहरु थुप्रो थियो। आजकल शपिङ मल भन्दा पहाड जाउँ भन्दाखेरि आहा लाग्छ, म कति भाग्यमानी, पहाडमा केही छैन तर सबै थोक भए जस्तोको त्यो सेन्स अफ फुलफिलमेन्ट त्यहाँ फिल हुन्छ। सो दिस आर द चेन्जेस टु नेचर। Yes, actually slowly you go back to your nature, okay? That is to be around nature actually. Exactly, because our bodies consist of the nature. The nature. I mean, we'll just continue. We'll just keep talking about this. I'm taking a very short break. I'll be right back. ग्लो पार्टनर लक्स, बेदाग निखारको लागि नयाँ लक्स। Welcome back. After that break, we get back to the conversation. हामीले धेरै चर्चाको विषय छ अहिले, त्यो चाहिँ हजुरको menopause. Yeah, my most popular and most favorite subject these days to talk about. really delve गर्दैन त्यसमा, हैन? It's just a passing conversation.
यो समयमा जब इमोसन्सहरू आफ्नो कन्ट्रोलमा नहोलान्, हर्मोन्सहरूले आफूलाई फेभर नगरिरहेको होला होइन, यति बेला तपाईँलाई शान्त केले बनाउँछ, काम केले बनाउँछ? Nature. Oh my goodness. My best medicine for me is to be up in the mountain, to be in the nature. तपाईहरु सोचिरहनु भएको छ भने चाहिँ आनी दिदी पहाडमा गएर कहाँ चाहिँ बस्नुहुन्छ, के को बारेमा एक्ज्याक्ट कुरा गरेर भने चाहिँ उहाँ यहाँ बस्नुहुन्छ। मनोज दाइ जानु भएको छ, एक्सपिरियन्स तपाईले शेयर गर्नुपर्छ हजुरले। सो त्यो जुन ठाउँ देखिरहेछ सानो सानो पहेँलो रङ, रातो र पहेँलोको त्यो मिश्रित एउटा कलर देखिन्छ नि, डट। वर्ल्ड्स मोस्ट डेन्जरस एयरबिएनबी Most dangerous. Oh. यस्तो छ, कसरी पुग्ने यता? हजुरलाई आमा याङ्ग्री यता हेल्मेट थाहा छ, यो मिलम्ची भएर माथि, it's one of the most beautiful part of that part of Nepal भनौँ न। She was driving, हैन, you were driving, no? Like God, and कहिले पुग्ला जस्तो। अनि त्यसपछि बल्ल हामी त्यहाँ के गुम्बा के गुम्बा थियो? लागाङ गुम्बा। लागाङ गुम्बामा एक रात बागाङ गुम्बा, लागाङ पछि बागाङ गुम्बा आउँछ। अब he is so, I mean, crazy thing about him is he is so like कहिलेकाहीँ जोगी जस्तो छ यो मान्छे हो। कहिले खोला देख्छु है, मिलम्चीको खोला अलिकति ठुलै देख्छु है, दिदी एकछिन रोक न म एकचोटि स्विमिङ गरेर आउँछु, जुम स्विमिङ गरौँ भन्छ। He is so crazy. And then I said, of course, म कहाँ स्विमिङ गर्छु यस्तोमा, मूर्ख कुरा गर्छु, जाऊ तिमी आफै गर भन्छ। He just goes and he jumps into the water अनि एकछिन खेलेर फेरि जाउँ भन्छ, फेरि गाडीमा बस्छ। And then we drove up 6.5 घण्टा to 7 घण्टा ड्राइभ गरेर डेड एन्ड रोड पुगिन्छ, त्यहाँ गुम्बा छ। अनि गाडी त्यहाँ राखेर अनि त्यसपछि चाहिँ 4 घण्टा हिँडेपछि मात्र यहाँ पुगिन्छ। यति टाढा साँच्चीकै एक्लै बस्न मन लागेको रहेछ है। भित्र अझै कति राम्रो छ। प्ले द थर्ड पिक्चर। यो चाहिँ मेरो भान्साघर। मैले पकाएको थिएँ नि खाना, रिमेम्बर? साग पनि काटिरहनु भएको? यो सबै जङ्गली साग हो। हामी त गएर छेउमा झरना पनि बग्छ, अलि छेउभन्दा 1 किलोमिटर जति बाटोमा झरना छ, त्यहाँबाट चाहिँ मैले पाइप तानेर पानी ल्याएको छु। स्प्रिङ वाटर। वाउ, फ्रेस। अब इभिएम सिभिएम त त्यो के पनि होइन, इभिएमको त बाउबाजे नै हो पानी। ब्युटिफुल। यो कहिले बनाउनु भयो यो? अब मेरो ठ्याक्कै सपनाको घर भन्नु पर्ला, सपनाकै घर हो नि। मेरो अब संसारको सबभन्दा शान्त सुन्दर शरण नै अब अहिले यस्तो भइरहेछ। 2 वर्ष भयो अब यो सकेको, बनाइसकेको। अनि म त्यहाँ चाहिँ कहिलेकाहीँ समय फ्री भएपछि, एन्ड देन द बेस्ट एट्र्याक्सन अफ बिङ अप देयर इज नो नेटवर्क। लभली। Nobody. The best hideaway. So अब चाहेर पनि केही पनि गर्न सक्छ। त्यही त, नेटवर्कै नभएपछि कसैले कल गर्दा पनि हामीलाई भेटिँदैन। सो मैले झुट पनि बोल्नु परेन, अनि फ्री पनि पाइयो, अनि आनन्द, संसारै भुलिन्छ। त्यो काठमाडौँको संसार साँच्चीकै भुलिन्छ। लिटरली आई फिल दैट माई सबकन्सियस माइन्ड इज काइन्ड अफ लाइक अ शट डाउन when I'm up there. And the freshness of the air is something that you literally get, I mean, like feeling that you are getting younger. जीवनमा हामी सबैले कम्प्यानियन खोज्छौँ, छोराछोरीमा होस् अथवा आफ्नो श्रीमान अथवा श्रीमतीमा। केही व्यक्तिहरू चाहिँ हुन्छन् कि जसले चाहिँ त्यो कम्प्यानियनसिप आफैमा भेटेका छन्। जस्तै दिदी हामी सबैको सोच त्यसरी ड्राइभ गर्न पनि सकिँदैन हैन। तपाईले रिलेसनशिप्सलाई कसरी हेर्नुहुन्छ? पार्टनरशिप कतिको जरुरी छ अहिलेको समयमा? कम्प्यानियनशिप के हो? Companionship. माया के हो? Oh, Maya Kyo. That's a big question. It's Shiva Shakti ko kura garchau ni हामी हाम्रो कल्चरमा। It's our Radha Krishna. त्यो as a husband and wife, as a girlfriend and boyfriend, अब त्यसलाई कति डेप्थमा लाने भन्ने कुरा हुन्छ। I have a partner. म चाहिँ अमेरिकन विदेशी हुनुहुन्छ अमेरिकामा। तर म चाहिँ कसरी हेर्छु भने एज अ कम्पेनियन, हाउ टु ग्रो टुगेदर, द्याट इज नट जस्ट अ फिजिकल ग्रोइङ बट द स्पिरिचुअल ग्रोन अप कसरी हुन सक्छ, त्यो हिसाबले म
companionshipलाई लिन्छु and there's a lot of challenges. Lots of challenges. आफै त इभल्भ हुन गाह्रो छ आफूलाई चिन्न गाह्रो छ यहाँ अर्को मान्छेको इभल्भिङ प्रोसेसमा उसलाई चिन्न पर्छ अनि त्यो सँगसँगै हामी हरेक टाइम जब नयाँ मान्छे बनेर निखारिँदै जान्छौँ नि त्यो हरेक फेजलाई एक्नोलेज गर्नु पर्यो बुझ्न पर्यो So I see as it's an opportunity. It's जब तपाईले wall hit गर्ने हुन्छ that's a Ganesh for me. You know, that's how I see it. That's the new why this wall is there for me and how can I evolve? How can I grow from that? जब म त्यो जुन हुन्छ नि तपाईको यो तर त्यो that's why it's so great for me to be around her. Okay? The biggest question is मलाई चाहिँ हजुरको गोपिनीहरुसँग चाहिँ कतिको एक्सेप्टेन्स र प्रब्लम्स छ but he is really blessed. He has a wonderful wife. Yes. नाम पनि माया. I think if she didn't have trust or respect for him, I think she wouldn't have been able to digest 100%. It. And स्वाभाविक हो कि उसको कन्ट्रोलमा पनि छैन. उसले यसरी बाँसुरी बजाइदिन्छ कि अब मान्छेहरु केटा केटी सबै मोहित हुन्छन्. अब त्यसमा त के तिम्रो के सिप लाएन नि हैन अब कसैले तिम आफुलाई प्रशंसा गरिन्छ र आहा भनिदिँदाखेरि यो संसारमा को न होला खुसी नहुने देवी देवता त खुसी हुन्छ तिमी त मान्छे हो झन् किन खुसी नहुनु I can ask the same question to you, no? Yes. I can ask like you are a public figure. 100%. But I don't like have a basuri like basuri. तपाईको individual basuri छ नि त्यहाँ. म कस्तो invisible basuri? She has invisible. Oh, you have that beautiful smile. I think the man said sabai paglincha jस्तो छ. Seriously. In my opinion, I think you know the whole thing people a certain umer यो partnership को कुरा पनि चाहिने नचाहिने भनेको it's all about hormone races जस्तो लाग्छ मलाई. When you are growing up, you evolve from child सानो बच्चादेखि अब तन्नेरी हुन्छ तन्नेरी हुँदै गर्दाखेरि तपाईको reproductive organs becomes very active. Your hormones are in process of growth of reproduce. त्यतिखेर अब भन्ने प्रकृतिले पनि एउटा यस्तरी चलिदिन्छ कि अब you automatically feel attracted to opposite sex and then the nature is functioning in its natural way ni. But then human nature is such that you get like सबै थोक मेरो बनाउँछु भन्ने चीज हो नि कसैले माया गर्नु भनेको तिमी मेरो हो भन्नु हो नि तर तिमी मेरो हो भन्न जस्तै सामान भने जस्तै पोजेस हुनु खोज्छ के so when you don't see your control over to this whatever whoever it is and to say that you are mine then you feel like offended or you feel really like unacceptable and then you say like oh कस्तो धोकेबाज रहेछ भन्ने so it's I think it's the परिभाषा मायाको परिभाषा या बन्धनको परिभाषा अलिकति फेरिएको जस्तो लाग्छ मान्छेहरुले त्यो coming back to your question again I feel very supported as a companion भनौं न मेरो partner she has really understood where I'm coming from and how I you know. Do you believe in soulmates? I do, but I also believe that you know you can love many people as well. Yeah, not just one person. You know you can love many. You know, as a yeah like. Yeah, but then I hope this. यसको अर्थको अनर्थ हैन त्यो like it doesn't mean that you only one is not हैन हामीले I think हामी सबैजना सेम पेजमा छौं अब सडन कुरा नि अब मैले कसरी यसलाई बयान गरौं For instance, let's say I have so many kids that I take care of. They have come into my life, or I have come into their life. I was Saraswati eso herdakari manchele bhन्छ oh Ani you're doing such a wonderful work. You're so kind to you're giving so much to these kids भन्ने हुन्छ तर मेरो बुझाइमा चाहिँ कस्तो छ भने बिचरा मैले केही चीज नयाँ नौलो उलाई दिया होइन उले आफ्नो भाग्यमा बोकेर आएकै चीज हो तर यति मात्र हो कि उसको भाग्यलाई एक्टिभेट गर्ने चाबी चाहिँ मेरोमा थियो. Beautifully said. And I just play that only that role मात्र हो. Just the purpose. हामी purpose को कुरा गरिरहेका छौं. अब जस्तो संसारमा श्रीमान श्रीमती भनेर बन्दाखेरि पनि एउटा एक अर्काको कर्मको यो जन्ममा जति कर्मको फल अनुसारको जुन छ परिपूरक हो के एक अर्काको परिपूरक भनौं न यो संसारमा रहन्जेलसम्म एउटा सामाजिक मूल्य मान्यता अनुसार भए पनि नि त्यो टिकोटालो गरेर भए पनि नि तर अब सँगै बसिराख्दाखेरि जिन्दगी उनीहरुको एउटा
पूर्वजन्मको कुनै एउटा या केही कामना थियो कि त्यसलाई पुरा गर्नको निम्ति एक आपसमा आयो या पूर्वजन्मको कुनै हिसाब किताब थियो कि त्यो दुईजना आएर जिन्दगीभर लडेर झगडेर जिन्दगी बिताउनु भनेपछि त लेखिएको मान्छेसँग भेट हुने रहेछ, भाग्य जोडिन आउने रहेछ। जस्तै यहाँको भाउजूसँग भयो होला, दिदीको बच्चाहरूसँग भयो, उहाँहरूको भाग्यको चाबी चाहिँ यहाँले एक्टिभेट गरिदिनु भनेर भन्नुभयो होइन। भनेपछि सबै कुरा लगभग लेखिएको हुन्छ, केही न केही छ त्यतिखेर गरिएको चिज जसले गर्दा आजको दिनमा मलाई मेरो अहिलेको अवस्थालाई त्यसले प्रभाव पारिराखेको हुन्छ र त्यसले त्यो मोड सिर्जना गरिदिया हुन्छ के। सो तर त्यही मोडलाई फेरि अहिलेको वर्तमान कर्मले पनि त्यसलाई फेरि मोडिन सक्छ। अब त्यो घटना चाहिँ घटिन्छ, घटिएको प्रतिफलले अहिलेको परिस्थिति सिर्जना हुन्छ, तर परिस्थिति जुन सिर्जना भएको छ त्यसको प्रभाव चाहिँ लाई अब त्यो चाहे त्यो राम्रो भयो त आशीर्वादै पायो, वरदान पाइयो, नराम्रो भएको खण्डमा त्यसको प्रभाव चाहिँ कम गर्नका निम्ति अहिले फेरि तपाईको एउटा सत्कर्मले त्यसको त्यो प्रभावलाई धेरै कम गर्न सकिन्छ। सो हामी पर्पसको कुरा गरिरहेको छौँ नि त, के थियो होला दाइको पुशिङ फ्याक्टर, यो लाइफको पुशिङ फ्याक्टर प्रिभियस लाइफमा के थियो होला जसले तपाईँलाई सङ्गीतमा बाँसुरीसँग यति नजिक बनाएको छ हैन? मैले जब फर्स्ट टाइम आई होल्ड द फ्लुट आई फेल्ट वन विथ इट। मलाई याद छ कि जब फेल्ट सो नेचुरल, त्यो यङदेखि नै मलाई भित्रबाट के फिलिङ हुन्थ्यो नि म यही बाँसुरी लिएर म संसार घुम्छु भन्ने त्यो मलाई भित्र हुन्थ्यो। फेल्ट अलमोस्ट लाइक मैले भने त त्यो ल एउटा सानो गिफ्ट जस्तो मलाई एउटा वरदान जस्तो दिए जस्तो मलाई फिलिङ हुन्छ कि स्टिल आई थिङ्क अबाउट इट। कस्तो हुन्थ्यो भने त्यो सेन्स अफ तपाईँलाई अब यो प्रोग्राम गरिराख्नु भएको छ नि, when program is really going good there is some kind of flow, बुझ्नु भएन? म्युजिकमा पनि त्यही हुन्छ, त्यो when you are in a right place it is so clear, it's crystal, it's भाव, हाम्रो सङ्गीतमा भाव भन्छन्। तपाईँ जस्तै बजाउनुहोस् भाव छैन भने इट्स जस्ट अ नोइज, बुझ्नुभयो? तपाईँ भाव छ भने त बजाउनु पर्दैन, यसो गरेपछि the music is already in the cloud. You were meant to be doing this. I think so. मलाई आनी दिदीको केसमा त्यही कुरा लाग्छ बिकज 13 वर्षको बच्चा घरबाट हिँडेर जान्छ भने ऊ गुम्बा किन पुग्छ त, मामा घर जान्छ नि त खासमा भन्दाखेरि there was a calling, there should have been a purpose. True. So that's why I always tell people, whoever has read my book, मेरो किताब पढेको कथा पढेकोहरूले मलाई म उनीहरूलाई भन्छु कि आजको दिनमा अब मैले बुवालाई मैले सम्झिनु पर्दाखेरि मेरो मनमा उहाँप्रति रिस एक थोपा छैन। अन द जस्ट अपोजिट म उहाँप्रति यति कृतज्ञ भावले सम्झिन्छु उहाँलाई। उहाँले अब फेरि यसको अर्थ अनर्थ नलागोस्, त्यो भनिराख्दाखेरि कुनै पनि घरेलु हिंसा सही हो त्यो जायज हो भन्दिनँ म, त्यो एकदमै अपराध हो, सहनुहुन्न भन्ने हो। तर मेरो जीवनमा चाहिँ त्यो घटनाक्रमले कता कता मलाई आनी बन्ने इच्छा जागेको थियो। मेरो आमालाई मेरो संसारको सबभन्दा सुन्दर व्यक्ति, प्यारो व्यक्ति भने मेरो आमा, जसलाई मेरै आँखा अगाडि अलिकति यातना दिइराख्दाखेरिको त्यो असह्य अनुभव चाहिँ त्यो एकदमै गाह्रो थियो कि। त्यतिखेर चाहिँ मैले सुरुमा मेरो बुवाप्रति मेरो असाध्यै ठुलो घृणा थियो। तर त्यही घृणाबाट नै मलाई के इच्छा जाग्यो भन्दाखेरि जिन्दगीमा बिहे चाहिँ गर्नुहुन्न, बिहे गरी दुःख पाइन्छ, यो संसारका सबै पुरुष जातिहरू भनेको चाहिँ एकदमै नहुने जात हो भन्ने खालको त्यो खालको दृष्टिकोण मेरो बाल मनोविज्ञानमा पनि त्यति बसिसकेको थियो कि त्यो हिंसा भन्ने चिज त्यस्तो नराम्रो चिज। तर गुरुको शरणमा म जब पुगेँ र उहाँबाट जुन खालको माया ममता र करुणामय व्यवहारहरू पाउँदाखेरि हरेक चिजहरू संसारमा जीवनको विषयवस्तुलाई छर्लङ्ग प्रष्ट पार्दै गयो। मैले चिजहरू पनि बिस्तारै बुझ्दै गएँ, रातारात त होइन। मेरो बुवाको कथा बुझ्न थालेँ, व्यथा बुझ्न थालेँ। त्यो बुझिसकेपछि उहाँप्रति चाहिँ एकदमै करुणाको भाव जाग्यो, उहाँप्रति कृतज्ञता भाव जाग्यो र साथसाथै पनि
उहाँको कथा बुझेँ, व्यथा बुझेँ। उहाँ सानो हुँदाखेरि पनि उहाँलाई पनि धेरै नै यातना मिलेको रहेछ। उहाँ र उहाँको आमालाई उहाँको साउथेन के भन्छ स्टेप फादरले धेरै कुट्नुहुन्थ्यो अरे। त्यो आफ्नो ठाउँमा छ। मैले भन्नु खोजेको यहाँ चाहिँ के रहेछ भने त्यतिखेर कता कता अब प्रारब्ध भनौँ न, त्यसले एउटा यस्तो वातावरण सिर्जना गरिदियो कि मेरो बुवाले कुट्या जस्तो, मैले दुख्या जस्तो, अनि कता कता मैले अनि आनी बन्ने इच्छा जगाएपछि गुरुको शरण पाइयो। गुरुको शरण नपाएको भए आज जति पनि अलिकति भए पनि चाहे त्यो साङ्गीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, सेवा क्षेत्रमा होस्, हरेक मेरो राम्रो मान्छेले जति पनि धेरै थोरै जे पनि आहा आनी त ठिकै छ भन्ने कुरा नि त्यो हुँदैन थियो मेरो जीवनमा। सो मेरो भने जस्तै पनि होला, अघि भन्नुभयो नि जब आफ्नो बुवा गुमाउनु भयो तपाईँ दुईटा ठाउँमा हिँड्न सक्यो, एउटा डार्क पाथ पनि थियो तपाईँले लिनु भएन। हामी कसरी राख्ने त आफ्नो न्यारेटिभ भन्ने कुराको इन्सपिरेसन र इक्जाम्पल चाहिँ तपाईँहरू हो। दुःख बिसाउने ठाउँ उहाँले बाँसुरी पाइयो, मैले मेरो गुरुको शरण पाएँ। अब गुरुले बताए अनुसार त यो संसार हामीले जसरी अनुभव गरिरहेछौँ त्यो सबै हाम्रो भित्री संसारको प्रतिबिम्ब हो भन्छ। So I'm very much aligning with it and then trying to correct myself in way that I perceive things and or I react to things. So see, Oshin, I got to hang out with this Sangat. Please, you're most welcome. But then एउटा कुरा श्रोताहरूले के बुझोस् कि त्यो भनिराख्दा मैले सबै कुरा हाँसी हाँसी लिन्छ भन्ने चाहिँ होइन है फेरि। Don't mistake my kindness for weakness. Yes, I'm kind but I'm not stupid. So कोहीले न्यू खोज्यो भने चाहिँ टाढैबाट नमस्कार मात्रै गर्छु। I'm not interested to take anybody's shit, but having said that, I'm not going to deal with shits. Thank you for joining us. We have to go together too. Yes, I'm in. Please. What if you don't want to come back? It's my show as a husband. Thank you, thank you. It's a treat, really. Thank you to so see much. you hosting this show, and such a graceful, such a beautiful smile, and that grace and confidence that you carry. Yes. Oh my God, we're proud it's of a treat for me, really. Thank you for Every saying time I that. see you, You're I so smile. Manisha Koirala Devi looks beautiful on the music video. So thank you so much. Actually, it's a very special video. So I think the audience should watch it and then see how Manisha ji has been presented in that video. Yeah. It's a very special video for you all to see it. Please go and hear this song. अहिलेको समयमा गीत हेर्ने चलन छ, सुन्ने भन्दा पनि बढी. Listen to the song. It is a masterpiece. We are offering to all the Buddha, Bodhisattva, Siddha Santa, Rishi Muniहरू सबैलाई हामीले देवी देवतालाई हामीले चढाएको छौँ. तपाईहरुलाई पनि यो सुन्दर उपहार हामीले साँच्चैकै YouTube मार्फत ल्याउँदै छौँ तपाईहरु सबैलाई. सो तपाईहरुले यसको आनन्द उठाइदिनु होला. अनि बुझिन सक्छ भने अलिकति गहिरिएर यसलाई सुन्यो भने आफ्नो जीवनसँग अलिकति यसो मेल खान्छ होला भन्ने लागेको छ. ल, धन्यवाद. बतासै चल्यो मनमा मेरो, भन किन बोल्दैनौ, शान्त यो मनमा आँधी चल्यो, यो रात ढल्दैन, आऊ उडौँ बतासैमा, आऊ नाचौँ यो झरीमा, जाऊ टाढा यो
जहाँ पुज्छन् मायालाई मात्र राजै मायालाई मात्र राजै मायालाई मात्र हावा सरर हो हावा सरर थाहै नपाई सिरानी मेरो चिसोमा रुझेछ गाँठो यो मनको खोलौँ भन्छु खै किन खुल्दैन दुःखको हाम्रो सम्पत्ति हो महलमा जान्दिन धनी छौँ हामी मनको हजुर दुई बोली गर्दिन आउ उडौँ बतासैमा आउ नाचौँ यो झरीमा जाउँ टाढा यो सहरबाट हो जाउँ टाढा यो सहरबाट जहाँ पुज्छन् मायालाई मात्र राजै मायालाई मात्र राजै मायालाई मात्र हावा सरर हो हावा सरर दैलो यो मनको खुल्लै राख्नु चुक्कुल नलाइदिनु माया नै हो है सबैको ठुलो यो कुरो जान्दिनु दैलो यो मनको खुल्लै राख्नु चुक्कुल नलाइदिनु माया नै हो है सबैको ठुलो यो कुरो जान्दिनु आउ उडौँ बतासैमा आउ नाचौँ यो झरीमा जाउँ टाढा यो सहरबाट हो जाउँ टाढा यो सहरबाट जहाँ पुज्छन् मायालाई मात्र राजै मायालाई मात्र राजै मायालाई मात्र हावा सरर हो हावा सरर